प्रदेश सरकारको अधिकार हस्तान्तरण गर्न माग गर्दै मधेस प्रदेशद्वारा प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र तीस दिनभित्र माग सम्बोधन गर्न आग्रह प्रमुख पर्यटकीय गन्तव्य पोखराको लेक साइड चौबिसै घण्टा खुल्ने भएपछि व्यवसाय उत्साही थलिएको पर्यटन क्षेत्रलाई उकास्ने अपेक्षा गाजा गाजामाथिको आक्रमण बन्द नगरे क्षेत्रीय युद्ध भड्किने लेबननमा सक्रिय इस्लामिक समूह हेजबुल्लाहको चेतावनी

मुख्यमन्त्री सरोज कुमार यादवसहित मन्त्रीहरू र विभिन्न दलका प्रतिनिधिसहितको टोलीले सीमा दरबारमा प्रधानमन्त्री दाहाललाई भेटेर ज्ञापन पत्र बुझाएको हो तिस दिनभित्र आफ्ना मागको सम्बोधन गर्न पनि मध्य प्रदेश सरकारले अनुरोध गरेको छ सम्बोधन हुन नसके काठमाडौँको माइधिकर मण्डलामा धरनामा बस्ने र सङ्घर्षका थप कार्यक्रम घोषणा गर्ने मुख्यमन्त्री सरोज कुमार यादवले चेतावनी दिइसक्नु भएको छ मुलुकमा संघीयतामा मुलुकको संघीयतामा गएको आठ वर्ष भइसक्दा समेत संघीयता र प्रदेश सरकारलाई सबल र अधिकार सम्पन्न बनाउन नसकेको मध्य प्रदेश सरकारको भनाइ छ मध्य प्रदेशका मुख्यमन्त्री यादवले अधिकार प्राप्तिका लागि सङ्घीय सरकार विरुद्ध वारपारको लडाईँमा उत्रिने चेतावनी दिनुभएको छ प्रहरी समायोजन र निजामती कर्मचारीको गठन पटन त्यसैगरी प्रदेशमा मातावधान नदिए सङ्घीय सरकार विरुद्ध आन्दोलन चर्काउने उहाँले बताउनुभयो प्रमुख पर्यटकीय गन्तव्य पोखराको लेकसाइडमा व्यापार व्यवसाय चौबिसै घण्टा खुल्ने भएको छ व्यवसायी देवी कुमारी बरालको रिट निवेदनमा सुनवाई गर्दै उच्च अदालत कास्कीले पोखराको लेक साइड क्षेत्र बन्द नगर्न आदेश दिएको हो अदालतको आदेशपछि पोखराको पर्यटन व्यवसायी उत्साही भएका छन् यद्यपि पर्यटकको सुरक्षा चुनौतीलाई लिएर चिन्ता भने व्यक्त हुन थालेका छन् एक रिपोर्ट उच्च अदालत कास्कीका कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले लेक्साइडमा व्यापार व्यवसाय गर्न रोक्ने रोक्न लगाउने कार्य नगर्न नगराउन आदेश दिएको हो गृह प्रशासन सुधार कार्य योजना दुई हजार चौरात्तरको बुदा नम्बर पच्चिसमा ठमेल दरबार मार्ग पोखराको लेकसाइड जस्ता पर्यटकको आगमन बढ़ी हुने क्षेत्रहरूमा चौविसै घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिने उल्लेख छ तर सो व्यवस्था कार्यान्वयन नभएको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई विपक्षी बनाएर गत मंगलबार देवी कुमारी बरालले रिठान भएको थियो सोही रिटको सुनवाई गर्दै अदालतले पछिल्लो आदेश दिएको हो अदालतको आदेशपछि व्यवसायमा उत्साह थपिएको पोखरा पर्यटन विकास परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले बताउनु भयो निजी क्षेत्रका व्यवसायी मात्र होइन अदालतको आदेशपछि सरकारी पक्ष समेत उत्साहित छ पोखराको पर्यटकीय क्षेत्र चौबिसै घण्टा खुल्ला भएपछि अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने उनीहरूको भनाइ छ पोखरामा अन्तर्राष्ट्रिय र लेकसाइड क्षेत्र चौविसै घण्टा सञ्चालनमा आएपछि पर्यटकलाई प्रवक्ता मोती तिमसिनाको अपेक्षा लेकसाइड चौबिसै घण्टा सञ्चालनमा आए पनि पर्यटकको सुरक्षालाई लिएर भने चिन्ता र चासो प्रकट थाले कालीन पत, हुन थालेका छन् व्यवसाय रात्रिकालीन सञ्चालनमा आउँदै गर्दा सुरक्षा प्रबन्ध मिलाउन आवश्यक भएको आवाज व्यवसायीहरूले उठाउँदै आएका छन् यता जिल्ला प्रशासनको कार्यालय कास्कीले पनि सुरक्षाको प्रबन्ध मिलाइएको दावी गरेको छ प्रहरीसँगको समन्वय मार्फत सुरक्षाका लागि स्थानीय सरकार गम्भीर रहेको बताउनुहुन्छ महानगरपालिकाका प्रवक्ता किमसिना पोखराको लेसाइड क्षेत्र चौबिसै घण्टा सञ्चालनमा ल्याउने विषय दुई हजार बैसठी त्रिसठीदेखि नै उठ्न थालेको हो लामो रस्साकसी पश्चात अदालतबाट आएको पछिल्लो आदेशपछि लेगसाइड क्षेत्र अब सधैँ खुल्ला हुने भएको छ यसले लामो समयदेखि थलिएको पर्यटन क्षेत्रमा केही आशाको संचार गरेको छ यद्यपि पर्यटकको सुरक्षालाई ध्यानमा राख्न भने जरुरी रहेको सरकारवालाले बताएका छन् यो कान्तिपुरका लागि मनिष अधिकारी प्रधानमन्त्री सहित सरकारका मन्त्रीले एक महिनाको पारिश्रमिक बराबरको रकम भूकम्प प्रभावितलाई दिने भएका छन् मन्त्री परिषदको आजको बैठकमा प्रधानमन्त्री सहित मन्त्रीले आफ्नो एक महिनाको तलब बराबरको रकम सरकारी राहत कोष मार्फत जाजरकोट भूकम्पबाट भएका प्रभावितलाई उपलब्ध गराउने निर्णय गरेका हुन् गत शुक्रबार मध्यरातमा गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी एक सय त्रिपन्नजनाको मृत्यु भएको थियो भने साढे दुई अर्बभन्दा धेरैको धनमालको क्षति भएको छ यस्तै बैठकले हाल इन्धनमा लगाइएको धार शुल्कमध्ये प्रति लिटर पाँच रुपियाँ बुढी गण्डकी जलविद्युत आयोजनालाई उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो सरकारले पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने निर्णय समिति गरेको छ मन्त्री परिषदको बैठकले नेपालीहरूको माग बमोजिम दूतावास स्थापना गर्ने निर्णय गरेको हो पोर्चुगलमा हाल बिस भन्दा धेरै नेपाली बसोबास गर्दै आएको बताइन्छ उनीहरूले लामो समयदेखि त्यहाँ दूतावास स्थापना गर्न सरकारसँग माग गर्दै आएका थिए सोही क्रममा पोर्चुगलमा दूतावास स्थापना गरी सनी नेपाललाई राजदूतमा नियुक्त गर्ने निर्णय भएको मन्त्री शर्माले बताउनुभयो त्यस्तै बैठकले कर्णाली चिसापानी जलविद्युत निर्माणका लागि अध्ययन अघि बढाउने समेत निर्णय गरेको छ उहाँका अनुसार बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका मन्त्री परिषदबाट स्वीकृत समेत गरेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग लेबननमा सक्रिय इस्लामिक समूह हेजबुल्लाहले गाजामाथिको आक्रमण बन्द नगरे क्षेत्रीय युद्ध भड्किने चेतावनी दिएको छ इरानी सहयोग प्राप्त गरेको संगठनले मध्यपूर्वमा युद्ध भड्किन सक्ने चेतावनी दिएको हो पछिल्लो घटनाक्रमको विकासक्रम गम्भीर र खतरनाक भएको हेजबुल्लाहका तहका नेता शेख नाम कसिमले बताउनु भएको छ सा। सर्वसाधारण महिला तथा बालबालिका लक्षित इजरायली आक्रमण बढ़िरहेको भन्दै हेजबुल्लाहका नेताले आक्रोश व्यक्त गरेका छन् अमेरिका बेलायत र अरब लिगले आतंकवादी समूह भनेको हेजबुल्लाह लेबननको प्रमुख राजनीतिक तथा सैन्य शक्ति हो यसैबीच इज्रेलले गाजामा लामो समयसम्म आफूले नियन्त्रण कायम गर्ने योजना नबनाएको स्पष्ट पारेको छ हमास रहेको पालिस्टिनी भूमिबाट आफ्नो भूमि सुरक्षित गर्नु मुख्य उद्देश्य रहेको इजरायली सरकारको दावी छ सैन्य कार्यवाही प्रभावकारी र सफल भएकाले हमास समूहलाई सिधारै छाड्ने इजराले जनाएको छ अब खेल प्रसङ्ग सरकारले विराटनगर मूलपानी र भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने निर्णय गरेको छ सिमदरबारमा बिहान बसेको मन्त्री परिषद बैठकले मोरङको विराटनगर काठमाडौँको मुलपानी र चितवनको भरतपुरस्थित क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने निर्णय गरेको सरकारकै प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका दुई खेलाडी रुबिना छेत्री बेलवासे र सीता राणा मगर हङकङ गएकी छन् हङकङ क्रिकेट बोर्डको आयोजनामा हुने वुमन्स अल स्टार्स टी ट्वेन्टी क्रिकेट सिरिज खेल्न उनीहरू आज त्यसतर्फ प्रस्थान गरेका हुन् सिरिजमा रुबिनाले हङकङकै क्लब बौहिनिया स्टार्स र सीताले जेड जेड्सबाट खेल्नेछन् सो सिजनपछि सो सिरिजपछि उनीहरू नेपाली टोलीसँग जोडिनेछन् नेपालले हङकङमै आगामी शुक्रबारदेखि सुरु हुने चार देश सम्मिलित महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ सिङ्गल राउन्ड रबिनका आधारमा हुने सिरिज नेपाल नेपालसहित हङकङ जापान तान्जानियाले खेल्नेछन् प्रतियोगिता मङ्सिर तीन गतेसम्म सञ्चालन हुनेछ आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा न्यूजील्याण्ड र श्रीलङ्का बीच प्रतिस्पर्धा भइरहेको छ बेङ्गलोरसहित हेम चिन्ना स्वामी रङ्गशालामा न्युजिल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्ति पाएको श्रीलङ्काले यो समाचार तयार पार्दासम्म बाह्र ओभरको खेलसँग पाँच विकेट गुमाउँदै त्रियासी रन जोडेको छ न्युजिल्यान्डलाई सेमिफाइनलमा स्थान बनाउन आज जित्नै पर्ने दबाव छ श्रीलङ्का आजको खेलमा जित्ने निकाल्दै न्युजिल्यान्डको सेमिफाइनल यात्रामा बाधक बन्ने योजनामा हुनेछ समान आठ खेल खेलेका न्युजिल्यान्ड आठ अङ्कसहित तालिकाको चौथो स्थानमा छ श्रीलङ्का चार अङ्कसहित तालिकाको नवौं स्थानमा छ अवस्तै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ चा। चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ अहिलेलाई नवीन र सुरज विदा नमस्कार